नमस्कार, म दुर्गा त्रिपाठी सम्पूर्ण भाइ बहिनीहरूलाई आजको कक्षामा हार्दिक स्वागत गर्दछु। आजको कक्षामा कक्षा 11को नेपाली पाठ्यपुस्तक अन्तर्गत पाठ 10 कृषिशालामा एक दिन संवादको भाषा तत्त्वमा राखिएको समास र विग्रह शिक्षण गर्न गइरहेको छु। यस क्रममा समास र विग्रहको परिभाषा, प्रकार एवं उदाहरणसहित विस्तृत चर्चा गरी अभ्यासका सम्पूर्ण प्रश्नहरू शिक्षण गर्नेछु। ल त भाइ बहिनीहरू लागौँ विषयवस्तुतर्फ। सबैभन्दा पहिले समास र विग्रहको बारेमा उदाहरणसहित चर्चा गरौँ अनि त्यसपछि प्रकारहरूको उदाहरणसहित चर्चा गरेर अनि त्यस पछाडि अभ्यासमा रहेका प्रश्नहरू छलफल गर्नेछु। पहिला समास र विग्रहको परिभाषा उदाहरणबाट जाउँ। केही उदाहरण हेरौँ। जस्तै बाढी पीडित भनेको छ, यो समास भयो। बाढी पीडितको विग्रह गर्दा बाढीले पीडित हुन्छ। त्यसै गरी आज्ञानुसार, आज्ञानुसार यो समास हो। यो शब्दलाई विग्रह गर्दा आज्ञाको अनुसार हुन्छ। र त्यसै गरी भान्दाई भन्ने समास शब्दलाई विग्रह गर्दा भानिजदायी हुन्छ। त्यसै गरी पञ्चामृत समास शब्दलाई पञ्चामृत समस्त समास शब्दलाई विग्रह गर्दा 5 अमृतको समूह हुन्छ। त्यसै गरी मृगनयनी समस्त शब्द समास शब्दलाई विग्रह गर्दा मृगका जस्ता नयन भएकी हुन्छ। त्यसै गरी दाजुभाइ समस्त समास शब्दलाई विग्रह गर्दा दाजु र भाइ हुन्छ। यसरी यहाँ समास शब्द सिङ्गो शब्द छ भने यो सिङ्गो शब्दलाई अर्थगत आधारमा 2 वा 2 भन्दा बढी शब्दहरूमा टुक्र्याइएको छ। यसरी सिङ्गो शब्दलाई अर्थगत आधारमा 2 वा 2 भन्दा बढी अर्थयुक्त शब्दमा टुक्र्याउने प्रक्रिया नै विग्रह हो। यसलाई हामी यिनै उदाहरणका आधारमा परिभाषा बनाउन सक्छौँ। हेरौँ। 2 वा 2 भन्दा बढी स्वतन्त्र शब्दहरूबाट एउटै शब्द बन्ने प्रक्रिया नै समास हो। 2 वा 2 भन्दा बढी शब्दहरू, 2 वा 2 भन्दा बढी स्वतन्त्र शब्दहरू छन्। यहाँ विग्रहमा जुन चाहिँ 2 वा 2 भन्दा बढी स्वतन्त्र शब्दहरू छन्, यी 2 वा 2 भन्दा बढी स्वतन्त्र शब्दहरूबाट एउटै शब्द बन्ने प्रक्रिया, एउटै शब्द बन्ने प्रक्रिया नै समास हो भने यो समास शब्दभित्र रहेका, यो समास शब्दभित्र अन्तर्निहित शब्दहरूलाई अर्थगत आधारमा टुक्र्याउने प्रक्रिया नै विग्रह हो। जुन चाहिँ यहाँ बाढी पीडित भनेको यो सिङ्गो शब्द छ, एउटै शब्द छ, यो समास शब्द हो। यो समास शब्दभित्र र अन्तर्निहित रहेका शब्दहरूलाई अर्थगत आधारमा टुक्र्याउँदा बाढीले पीडित हुन्छ। यो बाढीले पीडित के भयो त? विग्रह भयो। यसरी 2 वा 2 भन्दा बढी स्वतन्त्र शब्दहरूबाट एउटै शब्द बन्ने प्रक्रिया समास हो भने समास शब्दभित्र रहेका अन्तर्निहित भएका शब्दहरूलाई अर्थगत आधारमा 2 वा 2 भन्दा बढी शब्दहरूमा टुक्र्याइन्छ भने त्यो टुक्र्याउने प्रक्रिया नै के हो त? विग्रह हो। समास प्रक्रियाबाट बनेका शब्द जुन छन्, यी बाढी पीडित, आज्ञा अनुसार, भान्दाई भन्ने यी चाहिँ समास प्रक्रियाबाट बनेका शब्दहरू हुन् जसलाई समस्त शब्द भनिन्छ। समास हुँदा विग्रहमा रहेका, समास हुँदा विग्रहमा रहेका विभक्ति चिन्हहरू अथवा संयोजक, शब्दांश, शब्द, प्रत्यय र वचन चिन्हहरू जति छन् ती लोप हुने गर्दछन्। विभक्ति चिन्ह लोप हुन्छ समास भन्दाखेरि। विग्रहमा भएका विभक्ति चिन्ह, संयोजक, शब्दांश, शब्द, प्रत्यय र वचन चिन्हहरू लोप भएर समस्त शब्द अथवा समास शब्द बन्दछ। अब लागौँ समासका प्रकारहरूको बारेमा। समासका प्रकारहरू, समास कति प्रकारको हुन्छ त हेरौँ। समास, तत्पुरुष समास, त्यसै गरी अर्को चाहिँ कर्मधारय समास र अर्को चाहिँ अव्ययीभाव समास, त्यस्तै द्विगु समास, अर्को द्वन्द्व समास र अर्को चाहिँ बहुब्रीहि समास। यसरी समास 6 प्रकारका हुन्छन्। तत्पुरुष समास, कर्मधारय समास, अव्ययीभाव समास, द्विगु समास, द्वन्द्व समास र बहुब्रीहि समास। लागौँ यी सबैको उदाहरणसहित छोटो चर्चा गर्नतर्फ। पहिला तत्पुरुष समास। तत्पुरुष समासको पहिला उदाहरण हेरौँ। गाईलाई मारा गाई मारा हुन्छ।
त्यस्तै गरी चाहिँ गाईमारा जुन विग्रह हो, यो विग्रहलाई समास समस्त शब्द बनाउँदा सिङ्गो शब्द गाईमारा हुन्छ। त्यसै गरी बाढीले पीडित विग्रहलाई समस्त शब्द समास बनाउँदाखेरि बाढी पीडित हुन्छ। त्यस्तै गरी जीवनका निम्ति उपयोगी जीवन उपयोगी हुन्छ समास शब्द। त्यसै गरी अर्को चाहिँ देशबाट निकाला विग्रहलाई समास बनाउँदा के हुन्छ? देश निकाला हुन्छ। त्यस्तै गरी अर्को हेरौँ, गाईको जात्रा के हुन्छ त? समास गाई जात्रा हुन्छ। त्यस्तै गरी रातमा अन्धो रतन्धो हुन्छ। त्यस्तै गरी अर्को हेरौँ, जगतका ईश्वर के हुन्छ त? जगदीश्वर हुन्छ। त्यस्तै गरी पथबाट भ्रष्ट, यसको समास शब्द के हुन्छ? पथभ्रष्ट हुन्छ। र त्यस्तै गरी गगनलाई चुम्ने, यसको समस्त शब्द गगनचुम्बे हुन्छ। त्यस्तै गरी मानवका निम्ति उचित, यसको समस्त शब्द के हुन्छ त? समास शब्द मानवोचित हुन्छ। यसरी यसको परिभाषा उदाहरणबाट बनाउँदाखेरि हामी के भन्न सक्छौँ हेरौँ त। यहाँ विग्रहमा जति पनि विभक्ति चिन्हहरू छन्, ती विभक्ति चिन्हहरू सबै लोप भएर समास समस्त शब्द बनेको छ। तत्पुरुष समासमा के हुँदो रहेछ भन्दा विग्रहमा भएका विभक्ति चिन्हहरू लोप भएर सिङ्गो शब्द समस्त शब्द समास शब्द बन्दो रहेछ। त्यो नै तत्पुरुष समास हो। जति पनि यहाँ विग्रहमा छ, लाई, ले, का निम्ति, बाट, को, मा, का, बाट, लाई, का निम्ति, यी आदि चाहिँ विभक्ति चिन्हहरू लोप भएर समस्त शब्द बनेको छ। यहाँ यसरी विभक्ति चिन्ह लोप भएर समस्त शब्द बन्ने प्रक्रियालाई हामी तत्पुरुष समास भन्दछौँ। हेरौँ यसको परिभाषा। परिभाषामा चाहिँ छोटो परिभाषा बनाएँ मैले। विभक्ति चिन्हको लोप भएर बन्ने समास नै तत्पुरुष समास हो भनेर यसलाई परिभाषित गर्न सकिन्छ। त्यसै गरी लागौँ अर्को दोस्रोमा, कर्मधार्य समास। कर्मधार्य समासको पनि पहिला उदाहरण हेरौँ, त्यस पछाडि उदाहरणबाट छोटो परिभाषा बनाउने प्रयास गरौँ। त्यस पछाडि हेरौँ, भानिजदाई विग्रहमा भानिजदाई छ, यसलाई समास समस्त शब्द बनाउँदाखेरि भान्दाई हुन्छ। त्यस्तै गरी अर्को हेरौँ, सानी नानी। सानी नानी समास शब्द सान नानी हुन्छ। त्यस्तै गरी जेठो बाठो शब्दलाई विग्रहलाई चाहिँ हामी समास बनाउँदा जेठो बाठो भन्छौँ। जेठो प्लस बाठो जेठो बाठो भयो। त्यस्तै गरी गहुँ चाहिँ गोरो गहुँ गोरो भयो। त्यस्तै गरी सिमको जस्तो नाद भएको सिमनाद भयो। अनि भव रूपी सागर भवसागर भयो। भव भनेको संसार हो, संसार रूपी सागर, यसरी बुझ्नु पर्यो। चन्द्र जस्तो बिन्दु जुन चाहिँ चन्द्रबिन्दु हो। त्यस्तै गरी हामी सरसर्ती हेरौँ त यसैलाई है त। यहाँ भानिज दाई भान्दाई भनेको छ। नाम प्लस नाम, नाम र नाम बिचमा चाहिँ समास भएर समस्त शब्द चाहिँ भान्दाई बनेको छ। यसमा चाहिँ भान्दाई भन्नाले पछिल्लो शब्दको अर्थ प्रदान भएको छ। दुई शब्द बिचमा चाहिँ समस्त दुई समस्त बिचमा चाहिँ दुई शब्द बिच समस्त शब्द बन्ने क्रममा यहाँ चाहिँ समस्त शब्द चाहिँ भान्दाई बनेको छ भने पछिल्लो शब्द अर्थ प्रदान भएको छ। हामी यसरी भन्न सक्छौँ, पछिल्लो शब्दको अर्थ प्रदान हुने समास कर्मधार्य समास रहेछ। र यसमा चाहिँ नाम र नामको बिचमा मेल हुन सक्छ, अथवा चाहिँ विशेषण र नामको बिचमा मेल हुन सक्छ, अथवा विशेषण र विशेषणको बिचमा नाम मेल हुन सक्छ। हेरौँ, सानी नानी, यो सानी विशेषण नानी नाम भयो। विशेषण र नाम बिचमा चाहिँ मेल भएर सिङ्गो शब्द बन्यो सान नानी। यहाँ भन्न खोजेको नानीलाई यो प्रमुख भनौँ प्रधान अर्थ यहाँ चाहिँ नानी भयो है त। पछिल्लो शब्दको अर्थ प्रधान छ नानी। त्यसै गरी जेठो बाटो दुईटै विशेषण छ। यो जेठो बाटो दुईटा विशेषण हेरौँ, दुईटा विशेषण बिचमा चाहिँ मेल भयो, दुईटा शब्द बिचमा मेल भएर पछिल्लो शब्दको अर्थ प्रदान भएको छ। जस्तै जेठो बाटो भन्दा बाठो भनेको पछिल्लो शब्दको अर्थ प्रदान भएको छ, जेठो बाठो। त्यस्तै गरी गहुँ चाहिँ गोरो भन्दा गोरो पछिल्लो शब्दको अर्थ प्रदान भएको छ। सिमको जस्तो नाद भएको सिमनाद भयो। भवरूपी सागर सागर भयो। त्यसै गरी चन्द्र जस्तो बिन्दु चन्द्रबिन्दु भयो। यसलाई चाहिँ हामीले कसरी बुझ्नु पर्यो भने यो शब्दहरू दुई वा दुईभन्दा बढी शब्दहरू बिचमा चाहिँ मेल हुने क्रममा पछिल्लो शब्दको अर्थ प्रदान छ भने त्यो कर्मधार्य समास हो। हेरौँ, यसैका आधारमा हामी परिभाषा गर्न सक्छौँ। नाम र नाम, विशेषण र नाम, विशेषण र विशेषण शब्दहरूका बिचमा समास भई पछिल्लो
पछिल्लो शब्दको अर्थ शब्दार्थ है, पछिल्लो शब्दको अर्थ शब्दार्थ प्रमुख हुने समास नै कर्मधारय समास हो भनेर हामी भन्न सक्छौँ, परिभाषित गर्न सक्छौँ। त्यसै गरी अर्को तेस्रोमा चाहिँ अव्ययीभाव समास। अव्ययीभाव समास भनेको के हो त? यसको चाहिँ परिभाषा बन्नुभन्दा पहिला उदाहरण हेरौँ अनि त्यो उदाहरणबाट हामी ती उदाहरणबाट सजिलैसँग परिभाषा बनाउन सक्छौँ। उदाहरणमा हेरौँ पहिला आज भोलि है त। आज भोलि दुईटा शब्द छ, आज भोलि, आज प्लस भोलि, आज भोलि भयो। त्यस्तै गरी अर्को हेरौँ रात प्लस दिन, रात दिन, रात दिन भयो, जोडियो एउटै टिकामा। त्यसै गरी अर्को हेरौँ प्रत्येक वर्ष, प्रत्येक वर्षलाई समास बनाउँदा के हुन्छ? प्रतिवर्ष हुन्छ। त्यस्तै गरी विग्रहमा चाहिँ हेरौँ आज्ञा अनुसारलाई समास बनाउँदाखेरि समस्त शब्द के भन्छ? आज्ञानुसार हुन्छ। त्यस्तै गरी देश बाहिर भन्ने विग्रहलाई हामी देश बाहिर भनेर लेख्न सक्छौँ। देश प्लस बाहिर, देश बाहिर है, समस्त शब्द देश बाहिर भयो, एउटै ढिकामा लेखियो। त्यस्तै गरी पछितिर, पछितिर दुई छ, पछि प्लसतिर यो विग्रहलाई हामी समस्त शब्द पछिल्तिर बनाउन सक्छौँ है त। त्यसै गरी वारिपारी, वारी प्लस पारी, वारिपारी भयो। यसरी हेर्दाखेरि जति पनि यहाँ चाहिँ विग्रहबाट चाहिँ समास शब्द बनेका छन् ती सबै शब्दहरूले अव्ययको भाव बोध गराएका छन्। यसरी अव्यय शब्द, अव्यय पद बुझाउने शब्द बनेको छ। यहाँ यसरी हामी बुझ्न सक्छौँ यो अव्ययसँग अव्यय नै मेल हुन सक्छ, अथवा अव्ययसँग नाम विशेषण मेल हुन सक्छ, अथवा अन्य पदहरूको मेल हुन सक्छ है। तथापि त्यो दुई वा दुईभन्दा बढी शब्द मेल भएर समास शब्द बन्ने क्रममा चाहिँ त्यो समस्त शब्द जुन बन्छ, त्यो समस्त शब्द जुन बन्छ त्यो बनेको शब्दले चाहिँ अव्ययकै अर्थ बोध गराउनु पर्यो। यस्तो समासलाई अव्ययीभाव समास भनिन्छ। ल हेरौँ त परिभाषा हेरौँ त। अव्ययको अव्ययसँग अथवा अन्य पदहरूका बीचमा समास भई अव्ययकै अर्थ दिने समास समस्त शब्द बन्छ भने त्यो समास चाहिँ अव्ययीभाव समास हो भनेर बुझ्नु पर्यो है त। ल त्यसै गरी अर्को तेस्रोमा हेरौँ, चौथोमा है। चौथोमा द्विगु समास। द्विगु समास भनेको के हो त? हेरौँ पहिला उदाहरण। उदाहरणमा चाहिँ विग्रहमा दुई मनको समूह दोमन भयो। त्यस्तै गरी अर्को चाहिँ तीन नदीको समूह त्रिवेणी भयो। चार बन्दीको समूह चौबन्दी भयो। पाँच तत्त्वको समूह पञ्चतत्त्व, छ यन्त्रको समूह चाहिँ षड्यन्त्र। त्यस्तै गरी अर्को चाहिँ हेरौँ आठ धातुको समूह अष्टधातु हुन्छ। 10 अवतारको समूह दशावतार हुन्छ। 9वटा रसहरूको समूह नवरस हुन्छ। यसरी हामी भन्न सक्छौँ। हेरौँ यसलाई सबै अगाडि सबै सङ्ख्या छ है। सङ्ख्यासँग नाम शब्दको मेल भएर समूहबोधक शब्द बनेको छ भने त्यो द्विगु समास है त। यसरी बुझ्नु पर्यो कि सङ्ख्यासँग नाम शब्दको, नाम पदको मेल भएर समस्त शब्द बन्ने क्रममा त्यो बनेको समस्त शब्दले समूहबोधक बुझाउँछ भने, समूहबोधक शब्द बन्दछ भने त्यसलाई हामी द्विगु समास भन्छौँ। परिभाषा हेरौँ है त। परिभाषा सङ्ख्यावाचक शब्दसँग नाम मिलेर समूहबोधक समस्त शब्द बन्ने प्रक्रिया नै द्विगु समास हो। सङ्ख्यावाचक शब्दसँग नाम मिलेर समूहबोधक समस्त शब्द बन्ने प्रक्रिया नै द्विगु समास हो भनेर बुझ्नु पर्यो। त्यस्तै गरी द्वन्द्व समास। पाँचौँमा द्वन्द्व समास छ। हेरौँ द्वन्द्व समासको केही उदाहरण हेरौँ अनि त्यसपछि परिभाषा बनाउतिर जाउँला। उदाहरणमा दाजु र भाइ दाजुभाइ भयो है। दाजु र भाइ विग्रहलाई समास बनाउँदा दाजुभाइ भयो। त्यसै गरी अर्को चाहिँ पाप वा पुण्य। पाप वा पुण्य के भयो त भन्दा पाप पुण्य भयो। त्यस्तै गरी शब्द पनि अर्थ पनि भनेर यो विग्रहलाई हामी समास बनाउँदाखेरि शब्दार्थ भन्न सक्छौँ। त्यस्तै गरी नरुनु नहाँस्नु भन्ने विग्रहलाई हामी समास बनाउँदा रुनु नहाँस्नु बनाउन सक्छौँ। त्यसै गरी दुःख एवं दर्द, दुःख दर्द भयो है। त्यस्तै गरी अर्को चाहिँ मन वचन र कर्म। यो विग्रहलाई समास बनाउँदा मन वचन कर्म हुन्छ। एउटै टिकामा लेखियो है त। अनि दाल भात र तरकारी। यो विग्रहलाई समास शब्द बनाउँदा दाल भात तरकारी भन्ने समस्त शब्द बन्दछ। यसरी यहाँ हेरौँ त यी जति पनि चाहिँ समस्त शब्द या विग्रह शब्दहरू छन् त्यसलाई समास शब्द बनाउँदाखेरि विभक्ति चिन्हहरू लोप भएको छ। हेरौँ है त।
यसलाई चाहिँ हामी यसरी भन्न सक्छौँ, परिभाषित गर्न सक्छौँ, समान महत्त्व भएका शब्दहरूको मेल भई नयाँ शब्द बन्ने प्रक्रिया द्वन्द्व समास हो। यहाँ चाहिँ विभक्ति चिन्हको लोप भएको छ र दुवै शब्दको अर्थ प्रधान छ। दाजु र भाइ, दाजुभाइ भन्दा दाजु अनि भाइ दुईटै शब्दको अर्थ प्रधान छ। पाप वा पुण्य भन्दा पाप र पुण्य दुवै शब्दको अर्थ प्रधान छ, पाप पुण्य छ। शब्द पनि अर्थ पनि भन्दा शब्द र अर्थ दुवैको शब्दार्थ दुवै शब्द र अर्थ दुवैको शब्दको अर्थ प्रधान छ। यसरी समान महत्त्व भएका शब्दहरूको मेल भई नयाँ शब्द बन्ने प्रक्रिया नै के रहेछ भन्दाखेरि द्वन्द्व समास रहेछ। लागौँ अन्तिम बहुब्रीहि समास। बहुब्रीहि समासको पनि केही उदाहरण हेरौँ। हात्तीका जस्ता पाइला भएको हात्ती पाइले हो। त्यस्तै गरी मृगका जस्ता नयन भएकी मृग नयनी हो। त्यस्तै गरी अर्को हेरौँ, माछाका जस्ता आँखा भएकी मीनाक्षी हो। जुन विग्रह हामी भन्दैछौँ, माखा जस्ता बुट्टा भएको यो विग्रह हो। यसलाई चाहिँ समास बनाउँदाखेरि हेरौँ मखीबुट्टे हुन्छ। त्यस्तै गरी चन्द्रमाको जस्तो मुख भएकी चन्द्रमुखी भयो। त्यस्तै गरी चाहिँ लामा खुट्टा छन् जसका लामखुट्टे भयो। अनि त्यसै गरी नीलकण्ठ भएको नीलकण्ठ भयो, नीलकण्ठ भएको नीलकण्ठ भयो। यसरी हामी यिनै उदाहरणका आधारमा हामी परिभाषा बनाउन सक्छौँ। हेरौँ परिभाषा, समस्त शब्दभित्र रहेका शब्दले मूल अर्थलाई छाडी अन्य अर्थ प्रदान गर्दछ भने त्यस्तो समास बहुब्रीहि समास हो। जस्तै यहाँ हात्तीका जस्ता पाइला भएको भनेको छ, यो हात्ती पाइले यस अर्थमा कि यसले भिन्न अर्थ, मूल अर्थलाई यो हात्तीका पाइला हो, त्यो मूल अर्थलाई छाडेर भिन्न अर्थ बुझायो। ठुला खुट्टा ठुला पाइला हुने मान्छेलाई बुझाएको। त्यसै गरी मृगका जस्ता नयन भएकी भने मृगका आँखा भनेको होइन, मृगका आँखासँग त्यो सम्बन्ध भन्दा पनि यहाँ चाहिँ मृगका जस्ता नयन भएकी महिलालाई भनेको हो है त। मीनाक्षी भनेको छ त्यो माछाका जस्ता आँखा भएकी विग्रह हो। त्यसलाई चाहिँ मीनाक्षी भनेर चाहिँ माछाका जस्ता मसिना राम्रा आँखा भएकी महिलालाई भनेको हो। यसरी हेर्दाखेरि समस्त शब्दभित्र रहेका शब्दले मूल अर्थलाई छोडेर अन्य विशेष अर्थ प्रदान गर्दछन्। यस्तो समासलाई हामी बहुब्रीहि समास भन्दछौँ। त्यस्तै गरी व्याकरण अभ्यासमा हेरौँ। अब व्याकरण अभ्यासमा समास र विग्रहमा चाहिँ 1 नम्बरमा भनेको छ, हेरौँ, दिइएका गद्यांशमा रेखाङ्कन गरिएका पदावलीलाई एउटै समस्त शब्द बनाई लेख्नुहोस्। यहाँ चाहिँ हेरौँ रेखाङ्कन गरिएका शब्दहरू हेरौँ र त्यसलाई चाहिँ समस्त शब्द बनाउने प्रयास गरौँ। पहिलो छ भानिजदाई है, रेखाङ्कन गरिएको पहिलो भानिजदाई छ। भानिजदाईलाई भान्दाई बनाउन सकिन्छ। त्यस्तै गरी वाद र विवाद चाहिँ वाद विवाद हुन्छ। त्यस्तै गरी अर्को हेरौँ, प्रत्येक दिन प्रतिदिन भयो। रोगले ग्रस्त रोगग्रस्त भयो। त्यस्तै गरी अर्को चाहिँ लोकको हित लोकहित भयो। त्यस्तै अर्को चाहिँ अन्न र जल अन्नजल भयो है त। त्यसै गरी अर्को प्रत्येक वर्ष प्रतिवर्ष भयो। अनि अर्को हेरौँ विग्रहलाई समास बनाउने क्रममा चाहिँ रेखाङ्कित गाउँको पालिका गाउँपालिका हुन्छ भने त्यस्तै गरी हिमको आलय के हुन्छ त हिमालय हुन्छ। त्यस्तै जीवन रूपी गीत जीवन गीत भयो। त्यस्तै अर्को कूपको मण्डुक भनेको कूपमण्डुक यानि कुवाको भ्यागुतो भन्ने हुन्छ है त। त्यस्तै गरी अर्को हेरौँ, दिएको अनुच्छेदमा गाडा शब्दलाई विग्रह गरी देखाउनुहोस् भनेको छ। यसमा हेरौँ विग्रह गर्नु पर्यो है त। दिएको अनुच्छेदमा अनुच्छेदका गाडा शब्दलाई विग्रह गर्नु पर्यो। हेरौँ के छन्। पहिला चाहिँ सान्नानी भनेको छ है, सान्नानीको चाहिँ सानी नानी हो विग्रह गर्दा। त्यसै गरी अर्को हेरौँ पूजा सामग्रीलाई विग्रह गर्दा पूजाको लागि सामग्री पूजा सामग्री हुन्छ। त्यस्तै अर्को बाटापारी बाटाको पारी हुन्छ। त्यस्तै अर्को पिताम्बर भनेको पित अम्बर छ जसको भनेर विग्रह गर्न सकिन्छ। त्यस्तै गरी बाघचाल भनेको बाघ चालिन्छ जसमा। अर्को हेरौँ नियमपूर्वक भनेको नियमपूर्वक, यसलाई चाहिँ अलग गर्ने है। अनि त्यसै गरी अर्को आजभोलि नै भयो अलग गर्ने अव्यय। धर्म र कर्म भयो। त्यस्तै गरी अर्को चाहिँ चक्रपाणीलाई कसरी विग्रह गर्न सकिन्छ। चक्र छ पाणीमा जसको हातमा चक्र भएकोलाई चक्रपाणी भनिन्छ है त। त्यस्तै गरी अर्को हेरौँ दोधार भनेको दुई धारको समूह हो। त्यस्तै गरी अर्को हेरौँ समास र विग्रहको क्रममा समास चौबन्दी छ। चौबन्दीलाई चाहिँ 4 बन्दीको समूह भन्न सकिन्छ।
त्यस्तै गरी मखीबुट्टे, मखीबुट्टे भनेको माखा जस्ता बुट्टा भएकोलाई मखीबुट्टे भनिन्छ। पञ्चामृत, 5 अमृतको समूह भयो। फुलपाती, फुल र पाती फुलपाती हुन्छ। त्यस्तै गरी अर्को हेरौँ सयपत्री, 100वटा पत्र छन् जसमा भनेर विग्रह गर्न सकिन्छ है। अर्को के छ हेरौँ त लालुपाते छ है, लाल छ पात जसको भनेर विग्रह गर्ने। त्यसै गरी अर्को पल्ला घर, पल्लो प्लस घर पल्ला घर हुन्छ है। नीलकण्ठ, नीलकण्ठ भनेको नीलकण्ठ छ जसको नीलकण्ठ। त्यस्तै गरी अर्को षड्दर्शन, षड्दर्शन भनेको 6 दर्शनको समूह हो। त्यस्तै गरी अर्को हेरौँ अष्टाध्यायी भनेको छ है, अष्टाध्यायी भनेको 8 अध्यायको समूह हो। त्यसै गरी अभ्यास प्रश्न नम्बर 3 मा हेरौँ त के भनेको छ, पाठबाट समस्त शब्द खोज्नुहोस् र ती शब्द कसरी बनेका हुन् बताउनुहोस् भनेको छ। यसमा हेरौँ यहाँ चाहिँ पाठबाट समस्त शब्द मैले केही शब्दहरू खोजेर त्यसलाई चाहिँ छुट्याएको छु, विग्रह गरेको छु। हेरौँ भाइ बहिनी, भाइ र बहिनी भयो। अर्थशास्त्र, अर्थको शास्त्र भयो। स्नातकोत्तर, स्नातक उत्तर भयो। त्यसै गरी अर्को चाहिँ जीवन रक्षा, जीवनको रक्षा। अनि पढे लेखेको, पढेको लेखेको। त्यस्तै गरी अर्को छ 6-7, 6 र 7 भयो। अर्को हेरौँ कृषि कर्म, कृषि प्लस कर्म हो अलग गर्ने। त्यस्तै गरी अर्को खेती योग्य, खेतीका लागि योग्य भन्न सकिन्छ। लास्टमा हेरौँ बर पिपल, बल र पिपल भयो। त्यस्तै गरी अरू पनि हेरौँ यस्तै शब्दहरू, समस्त शब्दहरू समास शब्द गुरुआमा, गुरु प्लस आमा भन्ने विग्रह गर्दा है। त्यसै गरी अर्को चाहिँ छ वन जङ्गल, वन र जङ्गल बनाउन सकिन्छ। त्यसै गरी साँझ बिहान, साँझ प्लस बिहान हो अलग गर्ने है, अव्यय अव्ययभाव समास हो अलग गर्ने, यसमा र लेख्ने होइन अव्ययमा। त्यसै गरी चाहिँ खेतबारी, क्षेत्रबारी भयो। त्यसै गरी अर्को चाहिँ पात पतिङ्गर, पात र पतिङ्गर भयो। अनि मानव निर्मित, मानवद्वारा निर्मित भयो। रुख बिरुवा, रुख र बिरुवा भयो विग्रह गर्दा। त्यसै गरी गुरुमा, गुरुमा भन्दाखेरि गुरु प्लस आमा है, गुरुआमा पनि भन्न सकिन्छ। गुरुमा भन्दाखेरि गुरु प्लस आमा, गुरु र गुरु आमा है त। यसमा चाहिँ र लेख्नु हुँदैन है कर्मधार्यमा। विशेष गरी गुरुमा भनेको चाहिँ आमालाई, गुरु कि पत्नीलाई बुझाएको एउटै व्यक्तिलाई पछिल्लो शब्दको अर्थ प्रदान हो। त्यसमा चाहिँ हामी गुरुआमा भनेर जोडेर लेख्न सक्छौँ। गुरुमा लेख्दा राम्रो हुन्छ, गुरु प्लस आमा। बिउ बिजन, बिउ र बिजन। त्यस्तै गरी अर्को चाहिँ मनोविज्ञान, मनको विज्ञान हुन्छ है यसको। त्यस्तै गरी अर्को हेरौँ 4मा भनेको छ, 4मा के भनेको छ हेरौँ त, समस्त शब्द भए विग्रह अनि विग्रहको अवस्थामा भए समस्त शब्द बनाउनुहोस् भनेको छ। र यहाँ चाहिँ मैले जो छ किताबमा त्यसलाई मैले प्रश्नमा त्यहाँ भएकोलाई चाहिँ सेतो कलरमा लेखेको छु, उत्तर चाहिँ पहेँलो कलरमा छ है त। हेरौँ महाकवि भन्ने शब्द छ, महाकविलाई हामी चाहिँ महान कवि बनाउन सक्छौँ विग्रह गर्दा। त्यसै गरी बाछिटा भनेर दिएको छ, बाछिटाको भाङ्गो छिटा हो। त्यस्तै गरी फेद न टुप्पो भनेको छ, यसको चाहिँ नफेद न टुप्पो हुन्छ है। रतन्दो भनेको रातमा अन्धो भन्ने हुन्छ। त्यस्तै गरी 9 रसको समूह भनेर सोधेको छ है, त्यसलाई चाहिँ नवरस लेख्ने, यो विग्रह भयो। त्यसलाई चाहिँ समास बनाउँदा नवरस हुन्छ। त्यस्तै गरी अर्को सोधेको छ दाजु र भाइ, दाजु र भाइ, यसलाई चाहिँ दाजुभाइ बनाउन सकियो द्वन्द्व समास। त्यस्तै गरी अर्को चाहिँ के भनेको छ भने हाड जस्तो ओखर, हाड जस्तो ओखर विग्रह छ, यसलाई हामी समास बनाउँदा हाडै ओखर बनाउन सक्छौँ। त्यस्तै गरी अर्को के रहेछ रिष्ट र पुष्ट भनेको चाहिँ, रिष्ट र पुष्टलाई चाहिँ रिष्टपुष्ट भनेर लेख्न सकिन्छ, संयोजक हटाउने। त्यस्तै गरी अर्को भनेको छ न ऋण न धन, यसलाई चाहिँ समस्त शब्द बनाउँदा ऋण न धन बनाउन सकिन्छ। त्यस्तै गरी अर्को छ 7 मातृकाको समूह भनेको चाहिँ, 7 मातृकाको समूह के हुन्छ त सप्त मातृका हुन्छ। त्यस्तै गरी बाढी पीडित भन्ने समस्त शब्दलाई हामी बाढीले पीडित विग्रह गर्न सक्छौँ। र अर्को के सोधेको छ 4 पाउ भएको, यसलाई चाहिँ विग्रहलाई हामी चौपाया भनेर समास बनाउन सक्छौँ। अर्को चरी नङ्ग्रे रहेछ, चरी नङ्ग्रेलाई हामी चराका जस्ता नङ्ग्रा भएको भनेर विग्रह गर्न सक्छौँ। अर्को मुठा जत्रा जुङ्गा भएको रहेछ, यसलाई हामी जुङ्गा मुठे बनाउन सक्छौँ। त्यसै गरी बोकेदारी भनेको रहेछ, यसलाई चाहिँ कसरी लेख्ने विग्रह गर्दा भन्दा बोकाको जस्तो दारी छ जसको भनेर बनाउन सकिन्छ। अनि अर्को चन्द्र जस्तो बिन्दु, यो अगाडि पनि आएको थियो नि त, चन्द्र जस्तो बिन्दु हामी चन्द्रबिन्दु भन्न सकिन्छ यसलाई। अर्को चाहिँ लम्कना भनेको चाहिँ लम्कन्ना, लम्कन्ना भनेर राखेको छ, यसलाई विग्रह गर्दा लामा कान छन् जसका, लामा कान भएकोलाई के भनिन्छ लम्कन्ना भनिन्छ, लम्कन्ना। अर्को चाहिँ कालीमाटी, कालीमाटीलाई कसरी बनाउन सकिन्छ विग्रह, कालो प्लस माटो, कालीमाटी।
त्यस्तै अर्को लम्ब उदर भएको, लामो उदर भएको है, लम्ब उदर भएको अथवा लामो उदर भएको, यसलाई चाहिँ लम्बोदर भन्न सकिन्छ गणेशलाई भन्न खोजेको। त्यसै गरी अर्को चाहिँ लामो खुट्टा भएकोलाई चाहिँ लामखुट्टे भनिन्छ। त्यस्तै गरी अरू बाँकी हेरौँ। 5मा माथि परेका बाहेक विभिन्न प्रकारका समस्त शब्दहरू खोजी कक्षामा प्रस्तुत गर्नुहोस् र त्यस्ता शब्दको विग्रह कसरी गर्न सकिन्छ भनी छलफल गर्नुहोस् भनेको छ। यहाँ मैले चाहिँ केही माथि परेभन्दा बाहेकका चाहिँ अन्य समस्त शब्दहरू खोजेर तिनलाई प्रस्तुत गरेको छु। हेर्नुहोस्, यहाँ चाहिँ यसलाई समस्त शब्दलाई यसरी विग्रह गर्न सकिन्छ र यसमा चाहिँ मैले समासको नाम समेत लेखेको छु है त। हेरौँ, अघिल्तिर शब्दलाई विग्रह गर्दाखेरि चाहिँ के हुन्छ त? हेरौँ, हर बखत, त्यस्तै गरी इच्छा अनुसार, अनि अर्को शब्द छ शोकाकुल, पूजा सामग्री, अनि जगदीश्वर भन्ने शब्द छ। हेरौँ, पहिला सुरुमा चाहिँ अघिल्तिर कसरी बनेको? अघि प्लसतिर के हुन्छ त? अघिल्तिर हुन्छ। यो चाहिँ समाजको नाम के हो त? यसको भन्दा अव्ययीभाव समास हो। अव्ययसँग अव्यय अथवा अव्ययसँग अन्य पद मिलेर अथवा अन्य पदहरू मिलेर मेल भएर, अन्य पदहरूको मेल भएर चाहिँ बन्ने समास शब्दले चाहिँ अव्ययको काम गर्नुपर्छ है। अव्यय शब्द बन्नुपर्छ, अव्ययको काम गर्नुपर्छ हो। त्यो अव्ययको भाव बुझाउने समस्त शब्दले अव्ययको भाव बुझाउँछ भने त्यसलाई अव्ययीभाव समास भन्ने हो। हर बखत, हरेक बखत है त, यो पनि अव्यय नै भयो। त्यसै गरी इच्छा अनुसार, इच्छा प्लस अनुसार, यो पनि के भयो त? अव्यय नै भयो। अनि शोकले आकुल, शोकाकुल है, यो के भयो त? विभक्ति चिन्ह लोप भएर बनेको हुनाले तत्पुरुष समास भयो। त्यसै गरी पूजालाई सामग्री, पूजा सामग्री हुन्छ, यो पनि विभक्ति चिन्ह लोप भयो, तत्पुरुष समास भयो। जगतका ईश्वर, जगदीश्वर भयो, यो पनि के भयो त? तत्पुरुष समास नै भयो। त्यसै गरी अर्को हेरौँ त, चन्द्रबिन्दु अनि बलादमे, त्यस्तै गरी ठुलदाई, त्रिवेणी, अष्टधातु, दशावतार, हेरौँ त यी सबै कसरी हो त? चन्द्रबिन्दु, चन्द्र जस्तो बिन्दु, चन्द्रबिन्दु कर्मधार्य जस्तो। अनि भलो प्लस आदमी, भलादमी कर्मधार्य समास भयो। पछिल्लो पद प्रधान भयो होइन त। अनि ठुलदाई, ठुला प्लस दाई, ठुलदाई, यो पनि के भयो त? कर्मधार्य नै भयो। पछिल्लो शब्दको अर्थ प्रधान भयो, दाई। अनि त्यसै गरी त्रिवेणी, त्रिवेणी भन्दाखेरि 3 नदीको सङ्गम भयो है त। सङ्ख्यासँग नामको मेल भएर भन्यो, को समूह लाग्यो है त। के भयो त? द्विगु समास भयो। त्यस्तै गरी अष्टधातु, यो पनि सङ्ख्यासँग सम्बन्धित भयो। 8 धातुको समूह, 8 धातुको समूह अष्टधातु हुन्छ, द्विगु समास भयो। त्यसै गरी 10 अवतारको समूह के हुन्छ त? दशावतार हुन्छ, यो पनि के भयो त? सङ्ख्यासँग सम्बन्धित भएपछि द्विगु समास भयो। त्यस्तै गरी अरू बाँकी केही हेरौँ। नाफा नोक्सान छ, अनि फेर्न टुप्पो छ, सुख दुःख, पिताम्बर, गोबर गणेश, लुछाछुँडी छ है। नाफा नोक्सान, नाफा वा नोक्सान, नाफा नोक्सान, यो के भयो त? विभक्ति के भन्छ, यो चाहिँ संयोजक चिन्ह लोप भएर बनेको छ है। यसलाई चाहिँ द्वन्द्व समास। त्यस्तै गरी चाहिँ अर्को छ फेद नफेद नटुप है त, यो पनि के भयो त भन्दाखेरि चाहिँ द्वन्द्व समास भयो। अर्को चाहिँ हेरौँ, सुख र दुःख, यो पनि विभक्ति चिन्ह लोप भएर बनेको छ, दुइटै शब्दको अर्थ प्रधान छ, द्वन्द्व समास भयो। पिच छ अम्बर जसको, यो पिताम्बर भयो है त, बहुव्रीहि समास। त्यस्तै गरी गोबर गणेश, गोबरको गणेश जस्तो छ जो, यो चाहिँ के भयो त? बहुव्रीहि समास। त्यस्तै गरी लुछाचुँडी, लुछेर अनि चुडेर गरिने झगडा, लुछाचुँडी हुन्छ, यो के भयो त? बहुव्रीहि समास भयो। ल त भाइ बहिनीहरू, आजलाई यति नै। धन्यवाद।